आयोजन गर्नु यसैमा छ जीवनको आनन्द। हाम्रो भन्नु केही पनि छैन। हामी शरीर लिएर पृथ्वीमा जन्म भएका छौँ, जन्म लिएका छौँ हामी पृथ्वीमा, हाम्रो शरीर छ अहिले। तर शरीर संसारबाट बिदा भएपछि सबै कुरा हामीबाट बिदा हुन्छ। तर एक शरीर बिदार्पण गरिदिनुहुन्छ अनि हाम्रो शरीर कता जान्छ गर्नु केही पनि छैन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नै भगवान तिम्रै हातमा छ। हरि भगवानको जय जय हो। हामी संसारमा जन्म लियौँ, अहिले घर हेर्दा घरै लैजाउँ कि जस्तो लाग्छ, छोड्न मन लाग्दै। आफूले जोडेको जग्गा पनि मरेर सँगै लान पाएँ जस्तो लाग्ला। हामीले राखेको बैंकमाबाट लौ र म छोड्यो भने सबैभन्दा आनन्द त्यही मिल्छ। हामी आनन्द लिन नजानेर हिरा मोती माग भने छैन मलाई काम, आखिरीमा काम लाग्ने राम तिम्रै नाम। मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। भगवान तिम्रै हातमा छ। मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि भएको एउटै आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। मसँग भएको एउटै आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। पागल धामले कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले कै नामले, हरि हरि हरि। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त गीत गर्नलाई बजेट पनि माग्नु परेन, कसै पनि आउनु पनि परेन, आफै धाएर मन्दिरमा
है। त्यसैले यस्तो बाटो कहिले पनि खन्न नसुन्नु होला। स्वर्ग जाने हो भने बाटो यस्तै खाने, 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 स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्ग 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 जाने हो बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने हरि हो भने बाटो यस्तै खाने, स्वर्ग जाने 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 हो भने बाटो यस्तै खाने, स्वर्गमा जाने हो बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने बाटो यस्तै खाने, स्वर्ग जाने हो भने बाटो यस्तै खाने, स्वर्ग जाने हो भने हरि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो आनन्द माटो अहिले हरि भजनैले आनन्द माटो अहिले हरि भजनैले आनन्द माटो अहिले आनन्द माटो अहिले हरि भजनैले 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 शरणं प्रभु शरणं हरि शरणं शरणं प्रभु शरणं हरि शरणं हरि शरणं ओ हरि शरणं प्रभु शरणं हरि शरणं हरि शरणं ओ हरि शरणं प्रभु शरणं हरि शरणं हरि शरणं ओ हरि शरणं प्रभु शरणं हरि शरणं हरि शरणं ओ हरि शरणं प्रभु शरणं हरि शरणं
सुन्छौँ, हेरिराखौँ जस्तो, सुनिराखौँ जस्तो। तथापि त्यस्तो भए पनि हामीले एकछिन रोक्न चाह्यौँ, फेरि पनि हामी भजनमा आउन सक्छौँ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय गुरुदेव इन्द्रलाल पौडेलज्यूको मुखारविन्दबाट विष्णु सहस्र नाम वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शरणं प्रपद्ये श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, विघ्नहर्ता गणेश महाराजको, श्री शाम्ब सदा शिवजीको, श्री विजयनगर शिवालय तथा राधा कृष्ण मन्दिरमा पाँचौं साधारण सभा पाँचौं वार्षिकोत्सवमा श्री वैदिक हिन्दू सेवा सत्सङ्ग समिति अन्तर्गत वैदिक हिन्दू सेवा सत्सङ्ग समिति अन्तर्गत विभिन्न स्थानमा हुने गरेका श्री भगवानका मन्दिरहरूमा, देवालयहरूमा, शिवालयहरूमा योजना हो साप्ताहिक रूपमा नियमित रूपमा सञ्चालन गर्दै आउनुभएका यस सत्सङ्ग समिति सम्पूर्ण परिवारलाई विशेष धन्यवाद गर्दै यसका अध्यक्ष श्री विष्णु प्रसाद अधिकारीज्यू तथा सम्पूर्ण समितिज्यूहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। तथा यस वैदिक हिन्दू सेवा सत्सङ्ग समिति तथा यस मन्दिरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव धर्मप्रेमी महानुभावहरूमा म इन्द्रलाल कणेलको तर्फबाट जय श्रीमन्नारायण भन्न चाहन्छु। यही प्रार्थना गर्दै म यस कार्यक्रममा सत्सङ्ग परिवारले आयोजना गरेको कार्यक्रमहरूमा श्री विष्णु सहस्रनामको पाठ गरेर श्रावण गराउने चलन रहेको छ। यसलाई निरन्तरता दिँदै मैले पनि यहाँ विष्णु सहस्रनाम स्तोत्रलाई पाठ गर्दैछु। सबैले ध्यान दिएर सुनिदिनु होला। हुन त यस मन्दिरमा उपस्थित हुनुभएका मभन्दा धेरै विज्ञाने नमः श्री विष्णु सहस्रनाम स्तोत्रम यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णुपायन उवाच युधिष्ठिरः शान्तनभं पुनरेवाभ्यभाषत युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमरचन्तः प्राप्नुर्भेन वा शुभम् को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं तपन्मुच्यते जन्तुर्जन्म संसार बन्धनात् भीष्म उवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चय नित्यं भक्त्या पुरुषमप्यं ध्यानस्तुवन्नमस्यश्च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत् ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं ब्रह्म परमं यः परायणम् पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो प्रियः पिता यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं योगविधां नेता प्रधानपुरुषेश्वर नारसिंहबभूः श्रीमान् केशव पुरुषोत्तमः सर्वशिवस्ताणर्भूतादिर्गिरभ्यः सम्भवो भावनो भर्ता प्रभवः प्रभुरीश्वरः स्वयं शम्भुरादित्य पुष्कराक्षमा सोनामा आइसकेपछि एकाग्र हुन पनि हामीलाई गाह्रो छ कि घरमा एकाग्र हुनलाई हामीलाई गाह्रो छ। किन भन्दा यहाँ भइयो भने हरे राम हरे कृष्ण भनेको मन्त्र के हो त त्यसलाई पनि स्मरण गर्नु पर्यो कि त्यसलाई चाहिँ एकाग्र भएर हजुरहरू यताबाट आउँदै हुनुहुन्छ यहाँ हरे राम हरे कीर्तन भइरहेको छ यसलाई यो सम्झिनुहोस् कि साक्षात् भगवान आएर आज हरे राम हरे कीर्तन गर्नु हजुरले ल्याएको प्रसाद लिएरै बस्नुहोस् न लिएरै बस्नुहोस् हजुरहरूले यो माइन्ड नगर्नुहोस् है लिएरै बस्नुहोस् हरे राम सिद्धिन्छ हजुरलाई भगवानले परैबाट देख्नु भएको हुन्छ हजुरहरू अगाडि आएर बस्नु पनि पर्दैन म
म कुनै मन्दिरमा गएँ भने अगाडि गएर म कहिल्यै बस्दिनँ कि म पछाडि नै बस्छु। किन मेरो भगवान् मैले चिनेको छु, भगवान्ले मलाई चिन्नु भएको छ। थोरै नै म हसन खसन गरेर भित्र जानु पनि पर्दैन। किन यहीँबाट आनन्दले दर्शन गरे पनि हुन्छ। हजुरहरूले ल्याएको प्रसादी माइन्ड नगर्नु है कसरी नै, मैले देखेको कुरा भनेको यो। कोही चाहिँ के हुन्छ भने एकदम भक्ति हरे राम लागेको हुन्छ कि, लागेको मान्छेलाई झ्यास छोडिदियो भने के हुन्छ, भङ्ग हुन्छ नि। त्यो पनि एउटा पाप हो। किन सकेसम्म मैले गर्दा अरूलाई कसैलाई पनि डिस्टर्ब नहोस् र तैँले यस्तो टिका लाएर मसँग नहिन् भन्नुभयो। भन्नुहोस् मैले के गरेर, मैले यो टिका लाउन नपाउने, मैले रुद्राक्षको माला लाउन नपाउने? के श्री वैष्णव नारायणले त्यही भन्नुहुन्छ, रुद्राक्षको माला नलगाऊ, रुद्राक्षको माला लाएर हिँड्ने मेरो मन्दिरमा नआऊ भन्नुहुन्छ? मलाई यस्ता कुराहरूले चाहिँ कतिपय मन्दिरमा चाहिँ यस्ता कुराहरूले मलाई एकदम टचिङ गर्यो। मैले जति नै मेरो भोले बाबालाई मान्छु नि त्यति नै मैले नारायणलाई पनि मान्छु कि। तर यो होइन, रुद्राक्षको माला लाउँदैमा शिवजीलाई अपमान गर्न सक्नुहुन्छ कसैले? अपमान शिवजीलाई सकिँदैन नि। सेम नारायण र शिवजी हेर्नुहोस् त, एकअर्काको परपूरक हुनुहुन्छ। कसरी उहाँहरूले एकअर्कालाई ठोके पनि के पूर्वजन्मको कमाइ नभइकन गद्दीमा बस्न पाइँदैन। हामीले राजालाई नारायण भन्छौँ, नारायणको अवतार लिएर जन्मिनु पर्यो नि नेताहरू पनि त्यहाँ गएर बस्नलाई, हो कि भन्नुहोस् त? त्यही भएर हामीले भक्ति गर्दा चाहिँ एकदम भित्र दिलदेखि भक्ति गरौँ, कसैको पनि नहेरौँ, दायाँ बायाँ कसैको पनि नहेरौँ। हामीले प्रेम र मायालाई, इष्टमित्रलाई गर्ने माया भनेको स्वार्थी हुन्छ। प्रेम भनेको हेर्नुहोस् त, राधाले कृष्णलाई कसरी प्रेम गर्नुहुन्छ त्यसरी प्रेम गर्नु पर्यो। कहिले पनि यदि त्यसले यसरी भगवानसँग राधाले कृष्णलाई गरेको प्रेम गर्छ भने जीवनमा त्यसलाई कहिल्यै पनि सङ्कट आउँदैन। यो मेरो अनुभव। विभिन्न सङ्घ संस्थाबाट, यी धर्म सङ्घ संस्थाबाट पाल्नुभएका पूजनीय गुरुहरू, आमा दिदी बहिनीहरू, भाइहरू सबै मेरो नमन। यस सरसङ्गत कार्यक्रममा हुन त अब कसरी अर्थ लाउँछन्, सत भनेको सतह, सङ्गत भनेको सबैजना मिलेर बस्नु। यो सतहमा सबैजना मिलेर बस्नु, यसको सिधा अर्थ भन्नुपर्दाखेरि सतहमा सबैजना मिलेर बस्नुलाई नै सत्सङ्गत भनिन्छ जस्तो लाग्छ। गुरुले धेरै संस्कृतमा वाचन गर्नुभयो। मेरो हार्दिक अनुरोध के छ भने यो संस्कृतलाई थोरै भए पनि नेपालीमा उल्था गरेर 10वटा कुरो जान्ने बनाइदिनुहोस्। किनकि यहाँ संस्कृत अहिलेका बोर्डिङको विद्यार्थी त पढ्न पनि जान्दैन। हामीसम्म थोरै अगाडि पढाए भएर यो संस्कृतलाई उहाँले भन्नुभएको आधी घन्टाको वाचनमा बरु 5 मिनट यसलाई उल्था गरेर 2टा कुरो हामीले जानौँ। सचिवज्यू, सर्वप्रथम त म यस पुण्य स्थलमा यसपछि भने यस कार्यक्रममा विराजमान हुनुभएका सभाध्यक्ष, यसै गरी केन्द्रीय सदस्य चितानन्द आचार्य, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी जिल्लाका कोषाध्यक्ष, यसै गरी क्षेत्रीय अध्यक्ष, यसै गरी यहाँ उपस्थित विभिन्न तह र तबकाबाट पाल्नुभएका वैदिक हिन्दू सेवा समूह समितिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न मठ मन्दिरबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, श्रद्धालु भक्तजनहरू, मेरा आदरणीय पूज्यनीय आमा बुवा तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा म दुर्गा चौडारी भरतपुर महानगरपालिका वार्ड नम्बर 16 को तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन, प्रणाम, नमस्कार। परम दयालु, परम कृपालु शिवशंकर भगवान, राधाकृष्ण भगवान, लक्ष्मीनारायण भगवानको चरण कमलमा सतत नमन गर्दै आज यस 5औं वार्षिक उत्सव समारोह विशिष्ट अतिथि, केन्द्रीय सदस्य, यसै गरी क्षेत्रीय अध्यक्ष एवं क्षेत्रीय सदस्य, जिल्ला सदस्य, प्रत्येक मठ मन्दिरबाट सधैँ आफ्नो नित्य कर्म बिहान बेलुकाको भ्याएर 11, साढे 11, 12 बजे प्रत्येक मन्दिरमा सन्चो बिसन्चो हुँदा पनि धाइरहने सम्पूर्ण मन्दिरका धर्म अनुरागी आमा बुवाहरूमा र सम्पूर्णमा धर्ममा आस्था राख्ने सम्पूर्णमा सर्वप्रथम म हृदयदेखि नै नमन गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न, किनकि
हुन त हाम्रो सत्सङ्ग समारोह 12 बजेबाट 3 बजेसम्म हो। म धेरै टाढा टाढा मन्दिर गएको छु। मलाई एकपटक हाम्रा लेखनाथ दवाडी गुरुले आजका यस कार्यक्रमका विशिष्ट अतिथि श्री दामोदर कणेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य जिल्ला अध्यक्ष सचिवको सदस्य सही क्षेत्रीय सदस्य र विभिन्न मठ मन्दिरबाट पाल्न हुने पदाधिकारी बुवाहरू आमाहरू सबैले मेरो तर्फबाट धन्यवाद छ। म एउटै कुरा थोरै कुरा भन्न लागेको छु। हजुरले चित्त भएर सुन्नु। म धेरै लामो लान्न, धेरै गएर 5 मिनट अथवा 10 मिनट होला, कसैले लान सक्दैन। म एउटा कथा भन्नेलाई एकजना बुवाले का 2 भाइ छोरा रहेछन् अरे 2 भाइ छोरालाई चाहिँ अंश लगाइदिनु भयो, आफूलाई जिउनी पनि राख्नु भएन र त्यसपछिबाट उहाँलाई तीर्थ जानु मन लाग्छ, 4 धाम घुम्नु मन लाग्यो अरे। त्यसपछिबाट उहाँले 3 लाख रुपियाँ थिए। हेर छोरा हो यथासोरा किन गर्न सल्लाह गर्नुभयो अरे। हेर मैले तीर्थ जाने मन आयो, हेर छोरा हो मलाई तीर्थ लगिदिनु पर्यो, तिमीहरूको पैसा हाल्नु पर्दैन, पैसा मसित छ भन्नुभएछ। त्यसपछिबाट फेरि जेठा छोराले के भने तपाईँले कान्छा भाइलाई भन्नुहोस् न, मलाई त फुर्सदै छैन एकछिन पनि भनेर भनेपछि कान्छा छोरासित जानुभएछ अरे। लौटा छोरा मलाई तीर्थ लगिदिनु पर्यो, मलाई तीर्थ जानु मन लाग्छ। त्यसपछिबाट होइन बुवा कहाँ जाने हिँड्नु भएको भनेर सोध्दा म त तीर्थ जानु हिँडेको, कता जाने हो के जाने हो मलाई त केही थाहा छैन भनेर भनेपछि त्यसपछिबाट त्यो दादाले के विचार गर भने यस्तो पैसा लुट्नु मैले भनेर ए बुवा म पनि तीर्थ जानु हिँडेको, ल हिँड्नुहोस् कहाँ कहाँ जानुहुन्छ हिँड्नुहोस् भनेर दाजुले लिएर गयो। बेलुका 5 बजे ठाउँमा जानुभयो। 12 वर्ष फेरि अब आफ्नै पैसा दिएर उसलाई खानेकुराको व्यवस्था मिलाउनु भयो, उसलाई पनि खाने खर्च आफूलाई खाने खर्च। बुढो माउलाई त 17 भयो कि त्यसो छोराहरूले माने थिएन मान्छे बेला पऱ्यो। त्यसपछिबाट बेलुका सुत्नु भयो, ऊ पनि सुत्यो। सुतेपछि त्यहाँबाट के भन्छ अरे त्यहाँ भन्नुहुन्छ भने बुढो सुतेपछि त दादाले त पैसा चोर्नु छ नि श्रीमनमा आएर हजुरहरू एकछिन बोलिदियो भने गराइदिनु हुन्छ। त्यसपछिबाट सिरनमा गएर बुढाले सिरन राख्यो होला पैसा भन्छ, पैसा हेर्दा त छैन सिरमा नआएर एकछिन नभन्नु र अब त्यसो भएपछि उसले सिरनमा हेऱ्यो अस्कोटका गोजीबाट पैसा निकाल्थे, अस्कोट झुनाएर सुत्नुभयो त्यो अस्कोटका गोजीमा हेर्दा पनि पैसा छैन। त्यसपछिबाट छक्क पऱ्यो। अग्रसर भएर आउनुभएको छ। यहाँहरूले के कति दान गर्नुभयो त यस कार्यक्रमलाई सफल बनाउन भनेर म उहाँ बनाउनको लागि गङ्गा बानियाज्यूबाट 50 लिटर दुध 4000 बराबरको रकम खर्च गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरी थाना कुमारी अधिकारी 8 केजी चामल रु 100 रुपियाँ नगद सहयोग गर्नुभएको छ। त्यस्तै गरी ईश्वरी देवकोटाले रु 1000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी बालिका अधिकारी ज्यूबाट आजको लागि ग्यास भर्न लगभग 1810 कति पर्छ त्यस्तो सहयोग गर्नुभएको छ। त्यस्तै गरी विष्णुमाया वास्तोला ज्यूबाट आजको लागि आवश्यक कचौरा चम्चाको व्यवस्था गर्नुभएको छ। त्यस्तै गरी माया देवी नेउपाने ज्यूबाट रु 2000 नगद दिनुभएको छ। उहाँले चाहिँ रामनामी लिनको लागि भन्नुभएको थियो। त्यस्तै गरी रामप्रसाद देवकोटा ज्यूबाट पनि 2000 प्राप्त भएको छ। त्यस्तै गरी जयेश्वर पौडेल ज्यूबाट पनि 2000 प्राप्त भएको छ। त्यस्तै गरी विष्णु प्रसाद अधिकारी ज्यूबाट पनि 2200 प्राप्त भएको छ। त्यस्तै गरी बालकुमारी देवकोटाबाट रु 2000 प्राप्त भएको छ। गङ्गा वास्तोला ज्यूबाट रु 2000 प्राप्त भएको छ। त्यस्तै गरी मिश्रा देवी पोखरेल ज्यूबाट 1100
नगद प्राप्त भएको छ। त्यस्तै गरी गोमा पौडेलबाट 1000 प्राप्त भएको छ। त्यस्तै गरी सावित्री बोगटीबाट 1000 प्राप्त भएको छ। त्यस्तै गरी मन्दारा पौडेल माताबाट 1020 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी लक्ष्मी अधिकारीज्यूबाट 1005 रुपियाँ 500 प्राप्त भएको छ। त्यस्तै गरी विष्णुमाया घिमिरे आमाबाट 625 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी भगतराम पराजुली ज्यूबाट रु 500 र प्लस तिलकुमारी पराजुली दिदीले पनि थप 500 गरेर 1005 रुपियाँ बनाउनु भएको छ, प्राप्त भएको छ। त्यस्तै गरी धनमाया देवकोटाबाट 1105 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी गङ्गाधर देवकोटाबाट रु 55 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी सरस्वती ठकुरी मुवा जो यस मन्दिरको रक्षार्थ हुनुहुन्छ, उहाँले रु 55 रुपियाँ प्राप्त गर्नुभएको छ। लक्ष्मीनारायण भगवानको सेविकम कपितजम्बो फल। यस 5औं साधारण सभाका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, अब सम्पूर्ण सम्बोधन गर्नुभन्दा सम्पूर्ण मठ मन्दिरबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू सम्पूर्णमा मेरो नमस्कार र 16 नम्बरका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू सबैलाई नमस्कार छ। उपस्थित हुनुभएका भक्तजनहरू, भक्तिमय आमाहरू, बुवाहरू, बुवा त म भगवान् ज्यादा त पनि एउटा बुवा हुनु होइन, त्यसो भएको हुनाले सम्पूर्ण बुवा उहाँ दिदी बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। हाम्रो यो वैदिक सनातन धर्म 12 बजेबाट 3 बजेसम्म गर्ने हाम्रो निर्णय हो। केन्द्र 2079 4 महिना 14सम्म आयो गयो। भजन मण्डलीबाट उठेको आम्दानी रु 23,275 रुपियाँ। साप्ताहिकदेखि रु 11,410 रुपियाँ। अगाडिको ब्याङ्क ब्यालेन्स रु 35,882 रुपियाँ। जम्मा टोटल आम्दानी 70,500। समाधानीय यो 5औं वार्षिकोत्सव सभाका सभाध्यक्षज्यू तथा यस मन्दिरका गणेशज्यू, गुरुज्यू एवं अन्य मन्दिरका सञ्चालन गर्नेवाला सञ्चालकहरू सबैमा म आफ्नो तर्फबाट र जिल्लाको तर्फबाट धन्यवाद समर्पित गर्न चाहन्छु। साथै यहाँ हाम्रो यस धर्मसभामा उपस्थित हुनुभएका हाम्रा जिल्ला केन्द्रका केन्द्रीय सदस्य चिदानन्दज्यू, साथै जिल्लाका हाम्रा कोषाध्यक्ष लेखनाथ दवाईज्यू, त्यस्तै सदस्य विलियम दवाईज्यू, त्यस्तै क्षेत्रीय अध्यक्ष दामोदर कणेलज्यू, यस क्षेत्रका क्षेत्रीय अध्यक्ष, एकदम 1 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष श्री नारायण सुवेदीज्यू लगायत और यहाँ यस मन्दिरलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव
दाजुभाइ दिदीबहिनीहरू, बाबा भन्न सुहाउँदैन, म 90 वर्षको भइसकेँ। दाजुभाइ दिदीबहिनी भन्दैछु है, म आफै 90 वर्षको भएछु। अथवा छोरीहरू सबैमा पुनः पुनः नमन गर्दै भगवान् भोले बाबाले हामी सबैको कल्याण गरून्। रातिखेर भगवान्को भक्ति हामीमा सदा जारी रहोस्। सबै पूर्ववक्ता साथीहरूले बताइरहनु भएको छ। एउटा महिला हुनुहुन्थ्यो हाम्रो देवी जवाईज्यू, उहाँले धेरै कथा भनिरहनु भएको छ। सायद यतै हुनुहुन्छ कि गइसक्नुभयो, म देखिरहेको छैन। त हामी पनि यस्तै भनौँ न, हामी पनि यही उसैका त हौँ। हामी पनि बाबुआमाले छोराछोरी हौँ। हामी पनि उनी बाबुआमाले छोराछोरी भने यसलाई हामी यसैलाई जागरुक गर्दै जाउँ। यसमा सबैजना लागौँ। सकिन्छ भने हाम्रा छोरानातीहरूलाई पनि यो शनिबारको दिनमा चाहिँ आइवासित भन्न सकिन्छ, स्कुल जानु होला, कता जानु होला, शनिबारको दिन ल्याउने कोसिस गरौँ। र अब हामीले के भने भजन गाउने यस्ता पूजा सच्चिन ज्ञान महायज्ञको सम्पूर्ण भगवत भक्त प्रेमीहरूको राधे राधे राधे।